नमस्कार। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली तपाईले इमेज न्यूज एफएम 103.6 बाट दैनिक इसी समयमा सुन्दै आउनु भएको छ। यो कार्यक्रममा हामीले मुलुकमा भए गरेका राजनीतिक कार्यव्यवहार र सरकारी कार्यशैलीमाथि केन्द्रित रहेर नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गरिराखेका छौं। मुलुकमा राजनीतिक दलहरूले आन्दोलन गर्यौं र निकै ठूलो परिवर्तन गर्यौं भनिराखेका छन्। उनीहरूको सबैभन्दा ठूलो शक्तिशाली हतियार नै यही हो। हामीले के गर्यौं भनेर नागरिकका बीचमा उभिनु पर्यो भने हामीले क्रान्ति गर्यौं, आन्दोलन गर्यौं र परिवर्तन गर्यौं भन्ने सबैभन्दा सजिलो र उनीहरूका लागि शक्तिशाली हतियार यही नै हो। तर फेरि पनि राजनीतिक दलहरूले 7 दशक अघिदेखि कुनै न कुनै किसिमबाट गर्दै आएको आन्दोलन र माओवादी 10 वर्ष जनयुद्ध र 62-63 को आन्दोलनपछि मधेसको आन्दोलन हुँदै अहिलेसम्मका आन्दोलनहरूले नागरिकको चेतनामा कति परिवर्तन ल्याइदिएछ त, नागरिकले कहाँ पुर्याएछ त भन्ने दृष्टान्त जनकपुर स्थित जानकी मन्दिरमा भएका घटनाहरूले देखाउँछ। नागरिक कति उग्र छन्, कति हिंस्रक छन्, नागरिकलाई कति उग्र बनाइएको छ र हिंस्रक बनाइएको छ भन्ने दृष्टान्त जानकी मन्दिरमा मुलुकका राष्ट्रपति गइरहँदा र त्यहाँ भएका ढुङ्गामुढा र त्यहाँ देखिएको अराजकताले सार्वजनिक गरिदियो। भोलि मधेसी मोर्चा वार्ताबाट सिंहदरबारमा पुगेर यो मुलुक हाँक्न थाले भने पनि उनीहरूले राष्ट्रपति पदलाई मान्नै पर्छ। मान्लान् पक्कै पनि। अहिले संघीयताको र गणतन्त्रको सबैभन्दा बढी हुटुटी उनीहरूलाई नै छ। तर राष्ट्रपति जाँदा ढुङ्गामुढा गरे र अचाक्लीको एउटा उग्रता प्रदर्शन गरे। यो अध्याय सिद्धिन नपाउँदै अर्को मानव सभ्यतालाई अत्यन्तै तल्लो तहमा पुर्याउने गरे अर्को हरकत जनकपुरमै देखियो। नेपालका अहिलेका महामहिम राष्ट्रपति एकल महिला हुनुहुन्छ, विधवा हुनुहुन्छ। जानकी मन्दिरमा विधवाले पाइला टेक्नु हुँदैन भन्दै गङ्गा जल ल्याएर सुनपानीले छर्कने गङ्गा जलले छर्किएर शुद्ध पार्ने प्रयास गरे। यहीबाट थाहा हुन्छ कि नेपाली राजनीतिले नागरिकलाई कुन हदको चेतना दिएको रहेछ। नेपाली राजनीति यस कारण तपाईँ हामीले सजिलै भन्न सक्छौँ कि उग्रतामा मात्रै विश्वास गर्छ। अहिलेसम्म सनकका भरले मात्रै अगाडि बढेको छ। त्यो 7 सालको काङ्ग्रेसको आन्दोलन भन्नुहोस् अथवा त्यसपछिका आन्दोलनहरू भनौँ, युद्धहरू, लडाइँहरू, माओवादीकै युद्ध भनौँ, अहिले मधेसको युद्ध आन्दोलन नै किन नहोस्, सबै सनकका भरमा मात्रै गरिएका हुन्। देशको धरातल, नागरिकको हैसियत, देशको आर्थिक अवस्था, देशको अवस्थितिका बारेमा कहीँ कतै विश्लेषण गरेर आन्दोलन गरिएका छैनन्। पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई भिन्न देखिन मन लाग्यो। उनीहरू 52 सालमा जङ्गल पसेर हजारौं मान्छेलाई सिद्ध्याए। अहिले राजेन्द्र महतो र उपेन्द्रहरूलाई सनक चढेको छ। उनीहरू आन्दोलन गरेर यो मुलुकको अर्थतन्त्रलाई समाप्त पारेका छन्। काङ्ग्रेस एमालेलाई पनि त्यस्तै सनक चढ्यो। कहिले झापा विद्रोह भने त कहिले 7 सालको क्रान्ति भने। यी सबै उग्रता र सनकका भरमा गरिएका आन्दोलन हुन् र युद्ध हुन् भनेर तपाईँ हामीले दाबीका साथ भन्नका लागि जनकपुरको यो काण्डले अझ सजिलो बनाइदिएको छ। यदि मुलुक युद्धबाट, मुलुक आन्दोलनबाट परिवर्तन भएर राजनीतिक चेतनाको त्यो माथिल्लो स्तरबाट नागरिकहरू सूचित हुन्थे भने सम्भवतः यस्ता दृश्यहरू देख्नु पर्दैन थियो तपाईँ हामीले। अहिले जनकपुरको कुरा मात्रै नगरौँ, हरेक ठाउँमा नागरिकमा यस्ता उच्छृङ्खलता र यस्ता अन्धविश्वासहरू छन्। माओवादीले दाबी गरेर भन्ने गर्छन् हाम्रो युद्धले मान्छेमा यति धेरै ठुलो चेतना दियो कि त्यो बखान गरी साध्य छैन भन्छन्।
जनयुद्धका बेला शिवालयमा नछुनी भएका महिलाले रगत चढाए, दाङमा संस्कृत विश्वविद्यालयभित्रका महत्त्वपूर्ण ग्रन्थहरू जलाइए, ठाउँ ठाउँमा विद्यालय र मन्दिरहरू भत्काइए। त्यो क्रान्ति थिएन, त्यो विध्वंस थियो। मुलुकमा कुनै एउटा कविको, कुनै एउटा पूर्व राजनेताको अथवा पूर्व प्रशासकको शालिग तोड्दैमा, विद्यालय भत्काउँदैमा, अस्पताल तोड्दैमा त्यो अग्रगामी क्रान्ति हुन्छ भन्नु नै महामूर्खता हो। र त्यही महामूर्खताले तपाईँ हामीलाई निर्देशित गरेर यहाँसम्म पुर्याएको छ। यदि नेताहरूले, राजनीतिक दलहरूले सही ढङ्गको चेतना भरिदिएका भए तपाईँ हामी यति धेरै अचाक्ली सहने नागरिक पनि हुन्थेनौँ होला। तपाईँ हामीसँग केही हदको विवेक पनि हुन्थ्यो होला। नागरिकलाई बाँच्नका लागि चाहिने के हुन्? ती बाँच्नका लागि चाहिने आधारभूत आवश्यकताको वकालत हामीले गर्थ्यौँ होला। ती आधारभूत आवश्यकताहरू परिपूर्ति भइसकेपछि हामीलाई कुनै पनि राजनीतिक दलको नेताको पछाडि लाग्नु पर्थेन होला। यदि हामीसँग त्यो चेतना भइदिएको भए। हामीसँग कुनै पनि चेतनै छैन, यसकारण यो मुलुकको राजनीति यसरी बौलाएको छ। र अझै पनि जनकपुरमा त्यति ठुलो घटना भयो, कुनै निकायले कतैबाट हामीले यसको जिम्मेवारी लिन्छौँ र नैतिक रूपमा हामी माफी माग्छौँ भन्न सकेका छैनन्। बरु यही विषयलाई विषयान्तर गरेर हिन्दू धर्मभित्रको विकृति भन्न अब मधेसी मोर्चाका नेताहरू पछि नपर्लान्, अथवा हिन्दू धर्मलाई अझ गिज्याउनका लागि यस्ता व्याख्या नगरिलान् भन्नु पनि छैन। होइन भने बितेको हेर्नुहोस्, याद गर्नुहोस्, हाम्रो पहिलो संविधान सभा, दोस्रो संविधान सभा अथवा हाम्रा व्यवस्थापिका संसदहरूमा अब उपरान्त आइमै भन्नु पाइँदैन, आइमै भनियो भने कारवाही हुन्छ, यस्ता वाहियात कुराहरूमा बहस गरेर बिताए उनीहरूले। मुलुकको भाषा, संस्कृति, सभ्यता माथि कहिले कहीँ कतै बहस भएन। त्यही संविधान सभाभित्र नामकै कारणले सबैभन्दा उच्च हुने त्यो स्वभाव, त्यो नामको त्यो संस्कृति बोकेका मान्छेहरू छन्। बरु अब हामी समानताका लागि यसरी अगाडि बढ्ने त्यो बहस भएन। बहस भयो आइमाईलाई आइमाई भन्न पाइँदैन भनियो। तर उनीहरूको बहसलाई अहिले जनकपुरमा भएको घटनाले कसरी नङ्गाइदिएको छ र व्यङ्ग्य गरेको छ, कल्पना गरी साध्य छैन। एक समय कसैले विधवा भन्यो भने ढुङ्गाले हान्ने स्थिति थियो। एकल महिला भन्नुपर्छ, विधवा भन्नु पाइँदैन भन्ने शब्दले केही अर्थ राख्दैन। कतिपय त्यस्ता सामाजिक मान्यता प्राप्त शब्दहरू हुन्छन्, ती शब्दले भावनालाई उद्वेलित गरिदिन सक्छ, ती शब्दले मान्छेको सम्मान पनि बढाइदिन सक्छ, ती शब्दले समाजलाई अझ एक ढिक्का बनाइदिन पनि सक्छ। बनाइदिँदैन भने त्यस्ता शब्दमाथि भिन्न चेतनाको बहस हुनुपर्छ, हामी कहाँ भएन। तर आज मुलुकको राष्ट्रपति विधवा हुन्, एकल महिला हुन् भनेका भरमा मन्दिर टेकिन् उनले भनेर सुनपानी छर्किनु परिराखेको छ। र यही मुलुकका राजनीतिक दलहरू अझै भन्दैछन् कि हामी जस्तो सचेत, हामी गरिब नागरिकलाई सचेत बनायौँ, राजनीतिक रूपमा सुसूचित बनायौँ, उनीहरूसँग एकदमै अग्रगामी चेतना छ भन्दैछन्। कुन चाहिँ चेतनाले काम गर्यो त अहिले? यस्ता दृष्टान्तहरू त मुलुकका विभिन्न ठाउँमा, कुनै ठाउँमा पानी छोएको भरमा, कुनै ठाउँमा अर्को धर्मावलम्बी भएका भरमा, कुनै ठाउँमा गरिब भएका भरमा अनेकन किसिमले मान्छेले प्रताडनाहरू खेपिराखेको छ। यसको पछाडिको एउटै कारण, हामी आधारभूत आवश्यकताका लागि लडेनौँ, विकासका लागि लडेनौँ, मान्छेको आफ्नो निजी सनक र स्वार्थका लागि मात्रै हामी लड्यौँ र हामीलाई लडाइयो। यसकारण हामी मान्छेभन्दा अझ तल झऱ्यौँ
र त्यस्ता तल झरेका अनेकौं दृष्टान्तहरू हामी बार बार दिइराखेका छौँ। 40065323 र 40065324 तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार बिरबासजी, म कृष्ण पन्त। हजुर, यो जुन अहिले जुन भइरहेछ आइसिडी डलरको हो, हामीले धेरै उनै गर्नु पर्दैन। अनि यो जुन अहिले बुरुन्डीमा तपाईँले हेर्नु होला, त्यहाँको राष्ट्रपति 14% मात्र उहाँ तुष्य र उहाँलाई नै 20 वर्ष गर्नुपर्छ भन्नाले जन्मसँग भयो भने सुनि समाचारमा बिहान। तपाईँको त्यहाँ आज 36वटा छ क्या सायद यो ल्यान्ड लकेट कन्ट्रीहरू, सबभन्दा एक नम्बर सबभन्दा राम्रो हाम्रो यहाँको। तपाईँ एउटा सानो कुरा भन्नु, अस्ति प्रधानमन्त्रीले के भन्नु, केहुमा गएर युवा वर्गहरू बुद्धिमानले यहीँ बसेर काम गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ भन्नुभयो। त्यो झोले टुबे नभइकन पाइँदैन, अनि कि पैसा खर्च गर्नु त पाइन्छ नि। अर्को हिजो प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि हामी आत्मनिर्भर हुनु पर्यो, यहाँ उहाँ भनेर माछामा एमा उहाँमा भनेर उहाँले भन्नु। यो अहिले आयो बुद्धि। उहाँले त हामीलाई के सिकाउनु भयो भने हिजो लुटेर आउनु भएको थियो, लुटेका चोरेका मोटरहरू एउटा विशेष नम्बर दिइयो, पछि गएर त्यो नम्बरलाई नेपाली प्लेटमा परिणत गरियो। खण्ड गार्मेन्ट भन्ने अहिलेसम्म कब्जा गरेर बसेको छ, खण्ड भागेर गयो। आज राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यो कब्जा गरेर बस्नु भएको छ। तपाईँको दाङमा जो तपाईँको 1300 बिघा करिब जमिन अहिले पनि कब्जा गरेर बस्नु भएको छ क्या र। अनि अरूहरूको जमिन पनि कब्जा गरेर बस्नु भएको छ। त्यही नै सिक्यो मधेसी मोर्चाले। बिहारमा उद्योग धन्दाहरू ध्वस्त छन्, बेकारी प्रशस्त छन्, त्यहाँबाट यता आउँछन्, यिनीहरू नाङ्गो नाचिरहेछन्। आज तपाईँको त्यो जुन मुरार काजीजी भन्नुभयो साधारण कुरा होइन त। यिनीहरूमा हिम्मत छ भने चाँडो त्यो डलर र आइसीको एउटा छिलो फानो गरेर देश बचाउनुतिर लाग्यो। मेरो देश बाँचोस्, जय होस्। हजुर, कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरर्काले मधेसको आन्दोलन चर्काइराखेका राजनीतिक दल उनीहरू अहिले नेपालका 500 भन्दा बढी उद्योगहरूसँगबाट पैसा असुलेर हामीलाई उद्योग चलाउन दिइराखेका छन्, हामी ठुलो खर्च गरेर चलाइराखेका छौँ उनले यो भन्दै। यो भनिरहँदा तपाईँ हामी मधेसी मोर्चालाई गाली गरेर हुनेवाला केही छैन। तपाईँ सम्झिनुहोस् 10 वर्ष सशस्त्र युद्ध, त्यो बेला दक्षिण एसियाको सबैभन्दा धनी पार्टी माओवादी भयो भन्ने शोधहरू बाहिर आए, अनुसन्धानहरू बाहिर आए। यी कुराहरू बाहिर आइरहँदा हाम्रो चेतनामा यो रहेन कि सर्वहारा वर्गको पार्टी कसरी दक्षिण एसियाकै सबैभन्दा धनी हुन सक्छ। यहाँ कहीँ गडबडी छ, हामीले सोचेनौँ। कृषि विकास बैङ्क, वाणिज्य बैङ्क, कुनै उद्योग कल कारखानाहरू तोडफोड गरेर त्यहाँ लुटिँदा त्यो राज्यको धन हो, त्यो राज्यको सम्पत्ति हो। भोलिका दिनमा हामी सत्तामा गइसकेपछि तिनै चिज चाहिन्छन्, ती चिज कहाँबाट ल्याउने हामीले सोचेनौँ। र यो पनि सोचेनौँ कि शान्ति प्रक्रियामा आइसकेपछि त्यो बेला लुटिएको अरब रुपियाँ कहाँ गयो, कहाँ खर्च भयो। कार्यकर्ता त गरिबका गरिब छन्, खाडी गइरहेछन् त। र त्यसपछि जब सेना समायोजनको कुरा आयो, खुलियाम रूपमा पैसा असुलेको खबरहरू बाहिर आए। कहीँ कतै हामीले औँला ठडाएनौँ, न त राजनीतिक दलहरूले औँला ठडाए। बेला बखतमा काङ्ग्रेस एमाले माओवादीले गर्ने यस्तै खाले कर्महरू जहाँ पैसाका लागि मात्रै गरियो, त्यही त सिके मधेसवादी दलहरूले। अहिले उनीहरूले जवाफ एउटै दिन्छन्, हामीलाई मात्रै औँला किन ठडाउनुहुन्छ? औँला काङ्ग्रेस एमाले माओवादीतिर पनि ठडिनुपर्छ। हामीले विधिको कुरा गरेनौँ, अनुशासनको कुरा गरेनौँ, नैतिकताको कुरा गरेनौँ, उग्रतामा विश्वास राख्यौँ, सनकमा विश्वास राख्यौँ। यसकारण यो भोगिराखेका छौँ। हरेक चिज अनुशासित हुनुपर्छ र हरेक चिजले देशलाई सम्बोधन गर्नुपर्छ भन्ने मात्रै चिन्तन राखिदिएको भए जनयुद्धका नाममा खरब रुपियाँ देशबाट लुटिँदैन थियो होला। र अहिले उद्योग वाणिज्य महासङ्घका अध्यक्ष मुरर्काले आन्दोलनरत दलहरू हामीसँग दैनिक उठाइराखेका छन् भन्न विवश छन्। र यो अनौठो लाग्थ्यो होला तपाईँ हामीलाई। हामीले विगत भोगिसकेका छौँ। अरू दलहरूले पनि त्यसै गरी उद्योगहरूलाई, व्यापारीहरूलाई सताउँथे र असुली गर्थे पैसा। आज अर्कोले गरिराखेको छ, भोलि अर्कोले गर्ला। र उद्योगीहरूले पनि यो यत्तिकै दिएका छैनन्, नागरिक छन्, उपभोक्ता छँदैछन्। 5 रुपियाँको सामान भोलि 15 रुपियाँ गरिदिए कसैले औँला ठडाउनेवाला छैन।
किन यति महँगो गरिस् तैँले सामग्री सामान भनेर कसै कुनै निकायले भन्नेवाला छैन। हिजो तपाईँले किन्दै गरेको एउटा कपडा धुने साबुन आज हिजोको 5 रुपियाँको आज 25 हुँदा बोल्नेवाला कोही छैनौँ हामी। उपभोक्ता छँदैछन्, नागरिक छँदैछन् मारिनका लागि। मैले कुनै दललाई आज 5,000 दिएको छु भने भोलि नागरिकबाट मैले 25,000 असुल्नु छ। उद्योगी र व्यापारीले सोच्ने यही हो। यसकारण यो देशमा मर्ने को रहेछ? नागरिक तपाईँ हामी र यही देश हो मर्ने। न त कुनै दलको नेता मर्छ न त कुनै व्यापारी मर्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, भन्नुहोस्। नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ निस्तानबाट। यो जुन जनकपुरको घटना छ नि, अब हाम्रो राष्ट्रपतिलाई त्यहाँको जनताले त्यो कुनै दुर्व्यवहार गरेको होइन। अब त्यो त हेर्नुहोस्, जन्तु फुस्केका जन्तुले गरेका हुन्। अब रिमोटले चल्ने जन्तु आफै चल्न सक्दैन नि, त्यसमा धेरै विवादै गर्नु पर्दैन। अब जहाँसम्म हेर्नुहोस्, मधेसी मोर्चाले आन्दोलन गरेको 4 महिना भइसक्यो, त्यसमा जनसहभागिता खोइ। अब 11 मुदे माग भनेर देश नै टुक्रा गर्ने माग पनि 2वटा माग त्यसमा छ। अब स्वतन्त्र देशको लागि स्वायत्त प्रदेश भनेर प्रस्तै भनेको छ उहाँहरूले। अब त्यस्तो माग पनि कहीँ पुरा हुनसक्छ, हुनै नसक्ने माग। किनभने उहाँहरू जसरी पनि नेपालको सीमालाई सीमा पारी लग्न खोज्दैछ, यो सबैले बुझेकै कुरा हो। त्यस कारणले अब 28 सालमा नेपाली बनेको राजेन्द्र महतो अहिले पनि उसँग 2टै नागरिकता छ। त्यो हामीले त्यसै विश्वासै गर्न सकिन्छ। त्यो अब भड्काउ भाषण गरेर नेपाली जनता त्यसमा लाग्ने छैन, लागेको पनि छैन। त्यसैले उहाँ सधैँ दिल्ली मधेस मधेस दिल्ली गर्दै बस्छ। जहाँसम्म नाकाबन्दीबाट दिएको पीडा र यो नाकाबन्दी भारतीय सहयोगमा नेपालका मधेसीहरूलाई गराएकै प्रश्न छ। किनभने अब नत्र 4 महिना भइसक्यो, 30 वर्षको पञ्चायत 49 दिनको आन्दोलनले ढल्यो फ्याँक्यो। किनभने त्यो नेपाली जनताले गरेको हो। त्यो जनताको स्वतन्त्रताको चाहना भनेको हृदयदेखि नै हुन्छ। अब रिमोटले कन्ट्रोलले चल्ने व्यक्तिहरूको त हृदय हुँदै हुँदैन। अब राज्यको ढुकुटी जसरी पनि लुट गर्ने अहिले सत्तापछि यसैमा व्यस्त छन्। हेर्नुहोस्, अब प्रमुख प्रतिपक्ष भन्ने नेपाली काङ्ग्रेस भने अब महाधिवेशनको लागि व्यस्त छ। महाधिवेशनको लागि त सरकारले पनि बजेट छुटाइदिया होला। अब त्यो चन्दा उठाउनमै उहाँहरूलाई फुर्सद छैन भने यो मुलुक कसले सम्हाल्ने? सम्हाल्न सक्ने व्यक्तित्व त आउनु पर्यो। धन्यवाद। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? पालाजीबाट ध्रुव केसीको नमस्कार हजुर। भन्नुहोस् न। विभिन्न किसिमको लीला चर्ती कला मञ्चन भइरहेका छन् हाम्रो देशमा। हरकतै हरकतको हविगतको फल हामीले अहिले भोगेको यथार्थ हो। हिजो एक युवकले नयाँ शक्तिमा लागौँ, बाबुराम भट्टराईलाई सहयोग गरौँ भन्नुभयो। मैले उहाँलाई मेरा 2 शर्त छन्, ती शर्तहरूमा हस्ताक्षर गरेर नेपाली नागरिकलाई बाँड्नुहुन्छ र भने। उहाँले शर्तहरू के हुन् भन्नुभयो। मैले भने देशले दिने भत्ता सुविधा 10 वर्षसम्म लिन्न भन्नु पर्यो। पढाइका आदेश धन नलिई देशले आर्थिक आर्जन गर्ने भरपर्दो कार्ययोजना देखाई आश्वस्त पार्नु पर्यो। सञ्चार माध्यममा छाएको नयाँ शक्तिको वकालत गर्न कार्यकर्ताहरू घर दैलोमा पनि आउन थाले। उपरोक्त 2 शर्त मान्ने नयाँ शक्ति हुन सक्छ। देशको ढुकुटीबाट भत्ता लिने शक्ति उही पुरानो नै शक्ति हुने होइन र? नमस्कार हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नयाँ शक्ति पुरानो शक्ति यी सबै धन्दा हुन्। नेपाली राजनीतिले धन्दा सिवाय केही पनि चलाएको छैन र गरेको छैन। बाबुराम भट्टराईका बितेका 6-7 वर्षले यति धेरै यो देशलाई दुःख दिएको छ, त्यसको बखान गरी साध्य छैन। उनका कार्यकर्तालाई रिस उठ्ने कुरा बेग्लै हो। हुँदै नभएका लडाकुका नाममा पैसा लिँदा बाबुराम भट्टराईको बौद्धिकताले किन रोक्न सकेन? अहिले आएर देश दुख्न पाइन्छ उनलाई? फेरि पनि आश्चर्य नमान्नु होला, कुनै दिन भारतीय दूतावासले फल्नाले यति पैसा मासिक रूपमा लिन्छन् भन्ने नाममा बाबुराम भट्टराईको पर्यो भने तपाईँ हामीले के गर्ने? त्यसलाई नयाँ शक्ति मान्ने कि प्रतिगामी शक्ति मान्ने? यसकारण यस्ता नागरिकलाई कसरी हुन्छ फेरि पनि उही कमजोर बनाउने र आफू माथि जाने प्रयत्नमा कुदिरहनेका पछि लाग्नु जरुरी छैन। मुलुक कस्तो अवस्थामा छ भन्ने कुराको ख्याल हामीले नगरेका मात्रै हौँ। हामी जसोतसो बाँचिराखेका छौँ, टिकिराखेका छौँ। हिजो हामीले 35 रुपियाँमा खाँदै गरेको दाल आज 300 पुगेको छ।
त्यसले हामीलाई चिमोटेको छैन, छोएको छैन। कारण हाम्रो छोरा, हाम्रो भाइ खाडी गएको छ। उसले रगत पसिना गरेर हड्डी घोटेर यहाँ पैसा पठाउँछ। हामी बाँचेका छौँ, जेनतेन हामी बाँचेका छौँ। भविष्य अँध्यारो छ। अहिले मुलुकमा जौँ समेत बाहिरबाट ल्याइँदो रहेछ। सामान्यतया जसले जति आलोचना गरे पनि धर्म, संस्कृति, संस्कार भन्ने चिज त्यति सजिलै नामेट हुँदैन। नामेट हुन्थ्यो भने विश्वभरमा क्रिस्चियनिटी बढाउनका लागि यति ठुलो खर्च किन गरिन्थ्यो होला? मुस्लिम देशहरूमा किन त्यति धेरै कट्टरता साँधिन्थ्यो होला? बरु यही मुलुक जहाँ हिजोसम्म हिन्दू धर्म सापेक्ष थियो र यहाँ जनै च्यात्तै पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो, कसैले केही रोकथोक थिएन। केही कुरा एउटा कुरा गाई काट्ने सन्दर्भमा थोरै विरोध थियो, होइन भने हिन्दू धर्मका नाममा धेरै ठुलो त्यो थिएन। अहिले धर्म कर्म गर्नका लागि जौँ चाहिन्छ, पवित्र फल मानिन्छ हिन्दू धर्ममा। त्यही जौँ पनि विदेशबाट ल्याइँदो रहेछ। कुनै समय यही मुलुकको सरकारले जौँलाई मुलुकको मुख्य 5 बालीभित्र राखेको रहेछ। यही देशमा त्यही बाली, त्यही उत्पादन अब पूजाआजा गर्नका लागि पनि विदेशबाट ल्याउनु पर्ने भयो। अवस्था यस्तो छ। देशको स्थिति कुन ठाउँमा छ भन्ने कुरा न त सही सत्य कुरा अर्थविदहरूले ल्याइदिए, न त राजनीतिज्ञहरूले। अहिले युवाहरू खाडी छन्, विदेश छन्। उनीहरूले पठाएको पैसाले केही समय देश चल्ला। उनीहरू भित्रिए भने अथवा युवाहरू बाहिर जान चाहेनन् भने गर्ने के होला, यसका बारे कहीँ कतै योजनै बनेनन्। देशलाई यसरी भणखालोमा हाल्ने र फेरि पनि राजनीतिका ठुला कुरा गर्ने, फेरि पनि नयाँ शक्ति र पुरानो शक्तिका कुरा गर्ने काइतीहरूका पछाडि लाग्नु जरुरी छैन। यो जरुरी छ कि त्यस्ता देशघातीहरूलाई तपाईँ हामीले खबरदारी गरौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर, भन्नुहोस् न। हजुर, म झिल्केलदेखि लालबहादुर मगर। मेरो घर चाहिँ खासै गरी रामेछाप जिल्ला हो। रामेछाप जिल्ला बिजुलकोट गाविस वडा नम्बर 6 कल्लेरीमा पर्छ होइन हजुर। अनि म यहाँ धुलिखेलमा बस्छु। म के भन्दाखेरि म एउटा ज्यामी काम गर्ने मान्छे हो होइन, हेर्नु। अनि हाम्रो गाउँमा हाम्रो बिजुलकोट गाविसमा चाहिँ आजसम्म जति राहत पुगेको छ कि एउटा तिर्पल र 8 केजी चामलदेखि केही राहत पुगेको छैन। भूकम्पको त्यो कसले खायो होला? हाम्रो जिल्लाको नेताले खायो कि न हाम्रो जिल्लालाई नगएकै हो कि होइन हजुर। अनि त्यो भएकोले हामी चाहिँ भूकम्प अब अहिले चाहिँ सबै तिर्पलको भित्र सुतिराखेको छ हजुर। तिर्पलको एउटा त्यो तिर्पल पनि घामले च्यातिएर लाथालिङ भइसकेको छ। त्यस्तै जोडदार गरेर सुतिराखेको छ। कोहीले खरको छाना हालेर सुतिराखेको छ। अनि यस्तो बिजोग छ कि आजसम्म पनि राहत दिएर कतिजना राहत बाँड्ने आयोजकहरू, सङ्घ संस्थाहरू कति चाहिँ राहत बाँड्ने मान्छे आयो भन्छ। तर हाम्रो बिजुलकोट गाविसमा चाहिँ आजसम्म पुगेको भनेको 15,000 पैसा र अनि एउटा तिर्पल 8 केजी चामलदेखि बाहेक अरू केही राहत गएको छैन सर। अनि यो पनि हामी भूकम्प पीडितहरूको आयो भन्छ नेताहरू सबै बाजाबाज गरिरहेछ, जुटिरहेछ, खाइरहेछ। हामीलाई चाहिँ के जो गरिब चाहिँ मरेकै छ। यहाँ नेताहरू चाहिँ मस्ती गरेको छ। भूकम्प पीडितको नाममा आएको पैसा बाँडेको छ, खाएको छ। तैँले गर्नु हुँदैन, त बस्नु हुँदैन, मै बस्नुपर्छ भनेर चाहिँ भनिरहेको छ। यो नेताहरूले को चाहिँ बुद्धिमा चाहिँ गोबर बसेको चाहिँ हटोस् र हाम्रो बिजुलकोट गाविसमा पनि राहत चाहिँ जाओस् भन्न चाहे हजुर। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। काभ्रेबाट लालबहादुर मगर हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर, भन्नुहोस् न। नमस्कार ठाकुरजी, म गङ्गाप्रसाद शर्मा नेपाली। भन्नुहोस्। वास्तवमा पृष्ठभूमिमा धेरै कुरा आइसकेको छ। बिगार्न त सबैले सक्छन्, बनाउन बुद्धि, विवेक, धैर्यता, अनुशासन चाहिन्छ। त्यही हरायो अहिले। त्यसैले यस लोकप्रिय कार्यक्रम मार्फत म भन्छु पाउने 3 करोड नेपाली नागरिकलाई विनम्रतापूर्वक आग्रह गर्छु कि 2007 सालदेखि आजसम्म अधिकारका नाममा भएका आन्दोलन नेपाली नागरिकका लागि नेपाली भूमिमा यस मातृभूमिको नुन र पानी खाएका राजनैतिक दल र नेताको नेतृत्वमा भएकै होइन रहेछ। यो त फगत कहीँ कतै नबिकेका अपराधी
दुराचारी व्यवसायी राजनीतिक नेता जसले एकपछि अर्को गर्दै स्वतन्त्र राष्ट्रको स्वाभिमान मात्र होइन कि अस्तित्व समेत लोप गराउन उद्धत छन्। अब हरेक नेपाली नागरिकले छातीमा हात राखेर हिजो मैले देशद्रोहलाई भोट मार्फत इजाजत दिएको थिएँ, तिनको हैसियत के थियो हिजो, अहिले कस्तो छ, यिनको आयको स्रोत कहाँबाट आउँछ, यिनको नैतिकता, इमान्दारिता, अनुशासन, मानवता कस्तो छ, यिनीहरूको बानी कस्तो छ, व्यवहार कस्तो छ, सबै नेपाली नागरिकलाई संविधान सभाबाट अधिकार सम्पन्न गराउने भन्ने यिनीहरूको बाचा कहाँ गयो, अब समृद्धि दिन्छ भने कहाँ गयो, यसको प्रश्न भइसकेकोले अब भारतले गराइदिएको 12 बुँदे सम्झौताको एजेन्डा खारेज गरेर विधिको शासन कायम गर्न सर्वप्रथम यी सबै दल र तिनका नेताको आएर व्ययको छानबिन गर्न जोरदार माग गरौँ र यिनलाई सर्वत्र बहिष्कार गरौँ। अब यिनलाई हामीलाई तडपाई मार्ने अधिकार कहाँबाट आयो त्यो पनि प्रश्न गरौँ भन्न चाहेँ। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्ते सर, म सीता गुरुङ बालुटारबाट। मैले पनि कार्यक्रमहरू चाहिँ सुनिरहेको छु, रेडियोहरूमा, टेलिभिजनहरूमा हेर्छु है। हाम्रो नेतागणहरूले यो भन्दैन कि आज चाहिँ भूकम्प पीडितहरू चाहिँ आज साँच्चै नै भन्नुपर्दाखेरि ती दुर्गम क्षेत्रहरूमा हिउँ पर्ने ठाउँहरूमा, जस्तै अब मेरो दोलखाको कुरा गर्नुपर्दा बिगो, आलमफू, यो खोपा चाकु अनि तपाईँको चाहिँ गौरी शङ्कर, यिनीहरू भनेको एकदमै त्यो धुन्छ कि हिउँ परिहाल्छ क्या, हिउँ पानी परिरहन्छ। त्यो ठाउँमा त हिजो आज त जस्तै उग्रे पनि घाम तापौँला र बाहिर बसौँला भन्ने कुरा त कुनै हालतमा पनि छैन। त्यो ठाउँमा चाहिँ जहिले पनि त्यो तपाईँको चाहिँ गग्ले त छैताङ भन्ने त हिउँमै बसिराख्ने ठाउँ हो, जतिखेर पनि हिउँ परिरहेको छ। त्यो ठाउँको मान्छेहरूले साँच्चै नै भन्नुपर्दाखेरि अहिले चाहिँ कति दुःख भइरहेको छ, कति पीडा भइरहेको छ। भूकम्प पीडितहरूको लागि चाहिँ राहत बाँड्ने, सरकारले चाहिँ 2 लाख रुपियाँ घर बनाउन दिने, अनि 15,000 चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ राहत स्वरूप दिने, 10,000 चाहिँ यो जाडोको बेलामा न्यानो कपडाको लागि दिने भनेर भनेको छ। तर म अस्ति भर्खरै चरीकोट जाँदाखेरि अझै पनि त्यहाँ चाहिँ डाटामा थियो कि आलमफू गाविस र खारे गाविस अनि गौरीशङ्कर गाविसको चाहिँ अझै पनि 200 जना चाहिँ लगभग चाहिँ त्यो 200 जना लगभगले चाहिँ त्यो 15,000को ऊ पनि वितरण गरिसकेको छैन। किनभनेदेखि अनि त्यो वितरण कहिले गर्ने, अनि त्यो 10,000 दिनलाई चाहिँ कहिले अब एकैचोटि जेठ लाग्ने होला, जेठ वैशाखमा बल्ल वितरण गर्ने होला। अनि तपाईँको चाहिँ कुनै पनि पार्टीको नेताहरूले, कुनै पनि सभासदहरूले यो ठाउँमा चाहिँ साह्रै दुःख छ, यो ठाउँमा चाहिँ हामी विकास गर्नुपर्छ भनेर आन्दोलन पनि गर्नुहुन्न। उहाँहरूले यहाँको गरिब जनताहरूले भोट हालेर हामीलाई जिताएर पठाएको, उनीहरूको लागि पहिला सुरुमा चाहिँ काम गर्नुपर्छ, उनीहरूको लागि चाहिँ छिटो जसरी हुन्छ उनीहरूलाई न्यानो बनाउनुपर्छ, बचाउनुपर्छ, अनि मात्रै फेरि पनि हामी यो ठाउँमा जित्न सक्छौँ, अनि मात्रै हाम्रो चाहिँ यो ठाउँमा जय जय गान गाउँछ भनेर चाहिँ उहाँहरू भन्नुहुन्न। तर सदनभित्र चाहिँ यो चाहिँ यो भूकम्प पीडितको पनि के जति चाहिँ हामीले पाउनै पर्छ। यदि चाहिँ हाम्रो नाममा भएन भने चाहिँ जे पनि हुन्छ भनेर चाहिँ आन्दोलन गरेछ, विध्वंस गरेछ। यस्तो हुँदै जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ के गणतन्त्र कुनै के ल्यायो अरे, राजतन्त्र निरङ्कुश राजतन्त्रको चाहिँ हामीले अन्त्य गऱ्यौँ, धर्मनिरपेक्षता ल्यायो, अहिले चाहिँ महिला चाहिँ राष्ट्रपति बनायो भनेर हरेक किसिम भन्नुहुन्छ। के त्यति मात्रै उहाँहरूको दायित्व थियो त? देशलाई चाहिँ भत्ताभुङ्ग बनाउने अनि आफै मात्रै बनिने त्यो मात्रै ठुलो कुरा हो भने त हामी आम नेपाली नागरिकहरूले साँच्चै नै भन्नुपर्दाखेरि हामीले जसरी यिनीहरूको चाहिँ कुरा सुनेर, चिल्ला कुरा सुनेर हामीले आन्दोलन गऱ्यौँ, दुनियाँ थोक गऱ्यौँ, तर हामी नै गलत रहेछ भन्ने कुरा त आज प्रमाणित हुँदैछ। आज बाबुराम भट्टराईज्यूले त्यत्रो 10 वर्ष जनयुद्ध हाँक्नुभयो, उहाँ चाहिँ शान्ति सम्झौतामा आइसकेपछि संविधान बनाउनलाई उहाँले चाहिँ ठुलै भूमिका खेल्नु भयो होला। संविधान जारी भइसकेपछि यो बिग्रेको देशलाई चाहिँ कसरी उँभो लानुपर्छ, यसलाई चाहिँ सच्याउनु पर्छ भन्नुको साथै उहाँ चाहिँ नयाँ शक्ति, नयाँ कुनै के भन्दै हिँड्नुहुन्छ। यो भन्नुको अर्थ के त? नयाँ पुरानो पार्टीले काम गरेन र पुरानोले के पनि गरेन, त्यसो भने त के हामीले चाहिँ हाम्रो बाबुआमा पनि त बुढाबुढी भयो नि, अब यो सबै लगेर के खोलातिर लगेर फालिदिने अनि हामी चाहिँ नयाँ मात्रै बस्नुपर्छ भन्ने हो? बाबुराम भट्टराईलाई मेरो प्रश्न। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म राजेन्द्र केशरी पाण्डे नगरकोटबाट। यो यिनीहरू के हुन् भन्ने कुरा मैले 4-5 चोटि भनिसकेको छु। यिनीहरू पेसेवर हुन्छ त। यिनीहरूले फर्म भर्दाखेरि धेरै कुरा सोध्दाखेरि पेसा के राजनीति लेखाएको छ, राजनीति पनि पेसा होइन, यिनीहरूले बनाए। यिनीहरू प्राइभेट लिमिटेड हुन् भनेर मैले 3-4 चोटि भनेको छु तपाईँको कार्यक्रममा। यिनीहरूले नाम परिवर्तन गर्नु पर्यो। यसै विवाद गरेर उयो गरेको छु, देशमा 4 पैसा आओस्, कराओस्।
नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड, नेकपा एमाले प्राइभेट लिमिटेड, माओवादी पनि प्राइभेट लिमिटेड, सबै पार्टी प्राइभेट लिमिटेड, एक दुईजना पार्टी बाहेक यी प्राइभेट होइनन्। अब यिनीहरूको आम्दानी यिनीहरूको चाहन कसरी भयो भने आत्मकथा छ पटुवालको, त्यसमा मैले त्यो किताब 2 चोटि पढेँ। 63वटा ब्याङ्क लुटेर नेपालको। यो देशमा निकाय छ कि छैन, यो पनि मैले भनेको छु यतिखेर। यो निकाय के गर्छन्, निकाय काम के, यिनीहरू जे गरे पनि के अरे खोजतलास नहुने। नेपाल इन्टेलिजेन्स छ, आर्मीमा डिएमआई भन्ने छ, प्रहरी छ, अर्को प्रहरी छ, अर्को केन्द्र भन्ने छ सिंहदरबारमा। यिनीहरूले खोज्नु परेको पर्छ जनताको पैसा। यो चाहिँ कुनै कसैकोबाट आएको पैसा त होइन। ब्याङ्क भने जनताको पैसाबाट बन्छ, त्यो खोजतलास किन हुँदैन हेर्नुहोस् है। जग्गा क्याप्चर गरिदिन्छ ब्याङ्कको यति सेयर पनि उति सेयर भनेको छ, त्यो पनि खोजतलास हुँदैन। त्यो भएर यिनीहरू स्कट फ्री हुनु पाउँदैन। यिनीहरू जवाबदेही हुनु पर्यो, कानुनको अन्डर आउनै पर्छ। यस्ता बदमासी गरेर यो देशमा ठुलो हेरिरहने। अब यो नयाँ शक्ति भनेको छ, त्यही मान्छे त्यही त हो नि। कसरी नयाँ शक्ति भयो, बर्बाद गरे 5 वर्ष भने अब फेरि अझ बर्बाद। त्यो नेपाली नागरिक कति बेकुफ भएको, म पनि बेकुफै हो, मैले भोटाएको छु, अब चाहिँ भोट हाल्दिनँ। नमस्कार। राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, यहाँ मित्रबहादुर बस्नेत हो बनस्थलीबाट। तपाईँको अब यो अपराधमा फसिएपछि मानसिकता नै अपराधी हुन्छ। त्यसले गर्दाखेरि केही पनि त्यो भिजनै हुँदैन। उसले जहिले पनि सोच्छ अपराध गरौँ, अपराध गरेर पैसा कमाऊ, त्यही मात्रै सोच्छ। मानसिकता राम्रो भएको मान्छे भएदेखि यो राणा शाहले खोलिदिएका उद्योग कल कारखानालाई चाहिँ कति हजार थिए, त्यसलाई थपेर चाहिँ नेपालीका छोराछोरीलाई रोजगारी दिन्थ्यो। यहाँ उद्योग कल कारखाना खोलिन्थ्यो। पर्यटकको देश भनिन्छ, जलस्रोतको देश भनिन्छ। त्यहाँ चाहिँ बिजुली लगानी प्रत्येक परिवारकोबाट चाहिँ त्यो लगानी गरिदिएर बिजुली निकालिदिएको भएदेखि यहाँ कति हुन्थ्यो। यिनीहरूको त के भयो, मान्छे मार्ने, लुट्ने, देशलाई जति सक्दो कङ्गाल बनाउने, अनि ऊ आफू सम्पन्न बन्ने। नेपालीका छोराछोरीलाई जा त मर्के बात। साँच्चीकै राजनीति गर्ने व्यक्तिले तपाईँको चाहिँ जनताको मुटुमा पस्न सक्नुपर्छ, त्यसको क्षमता हुनुपर्छ, मुटुभित्र पस्ने योग्यता हुनु पर्यो, भिजन हुनु पर्यो। त्यस्ता व्यक्तिले अनि जनतामा पसेर विकास गरेर आयो भने त्यो त्यसै लोकप्रिय भइहाल्छ, त्यसै मण्डेला हुन्छ। यहाँ त मण्डेला होइन, अपराध गरेर अपराधी भनेर चाहिँ उनीहरूले चाहिँ जाल जेल गरेर गरिब जनतालाई चाहिँ दबाव शोषण गरेर लुटिरहेका छन्। तपाईँको हेर्नु त यो खोला नाला, यिनीहरू सिङ्गापुर स्विजरल्यान्ड भन्छन्, भन्ने बेलामा ठुला कुरा गर्छन्। तपाईँको त्यहाँ लगानी गरिदिएको भए प्रत्येक परिवारलाई चाहिँ त्यहाँ सेयर हालिदिएको भएदेखि उनीहरूको कति हुन्छ, 100को सेयर 200 जाँदा उनीहरूलाई 100 रुपियाँ आउँथ्यो, 300 हुँदा 200 पाउँथ्यो। त्यहाँ चाहिँ गरिदिने। तपाईँको चाहिँ गाउँघरमा कृषि गर्नेलाई कृषिमा लगानी गरिदिने। यिनीहरू त जग्गा यहाँ उद्योग कल कारखाना बन्द गरेको कारण के हो भन्दाखेरि अब यिनीहरूले यो चाहिँ उद्योगहरू बन्द गरेपछि त्यहाँ जग्गा रह्यो नि, यिनीहरूका हातमा लानका लागि, यिनीहरूले क्याप्चर गर्ने, यिनीहरू ठुला मान्छे बन्नका लागि। राणा र शाहको चाहिँ सम्पत्ति भने कहाँ छ? राणा र शाहको सम्पत्ति चाहिँ कहाँ रहेछ? यिनीहरूको सम्पत्ति अहिले छानबिन गर्ने कसले गर्ने? यिनीहरूको सम्पत्ति कहाँ होला, कति लगानी गरेको होला? तपाईँको हेर्नु त अहिले त्यो पैसा, त्यो ब्याङ्कको पैसा जलविद्युतमा लगाइदिएको भए कति हुन्थ्यो? यहाँ जडीबुटी चाहिँ मेडिकलमा चाहिँ लगानी गरिदिएको भए कति हुन्थ्यो? कृषिमा गरिदिए कति हुन्थ्यो? पर्यटक हेर्नु त अहिले यो पर्यटकले धानेको देश अहिले देश कहाँ पुग्यो? तपाईँको चाहिँ पर्यटकमा चाहिँ यहाँ 20 वर्ष 30 वर्ष 50 वर्ष पुगेको मान्छेहरू बन्द गरेर हिँड्नुपर्ने स्थिति छ। लगानी मान्छेको फँसिएको छ कति। तपाईँको यो यस्ता खालका व्यक्तिले हामीले पछि लागेर जहिलेसम्म। यहाँ हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार सर, सामखुसीबाट भन्नुहोस् त। नाच्न जान्दैन आँगन टेरो, देशको सम्पत्ति सबै मेरो, यस्ता भन्ने नेता स्वार्थका नेताहरूले गर्ने कार्य नै यस्तै। अनि संविधान संशोधन गर्न खोज्ने, आफ्नो बुद्धि विवेक संशोधन नगर्ने, अनि देश चलाउन खोज्ने, आफ्नो सन्तुलन गोलेको थाहा नपाउने, यस्ता नेताहरू भएसम्म हामीले दुःख पाउने नै भयो। धन्यवाद। हजुर, अशोकजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो
हजुर भन्नुहोस् न। नमस्ते ठाकुरजी, म रमेश भण्डारी सिनामङ्गलबाट। अस्ति बिहा पञ्चमी दिनमा जनकपुरमा जुन हरकत गरियो त्यसको घोर भर्सना गर्न चाहन्छु। यो एउटा महिलामाथि गरिएको अपमान हो, यो विश्वभरिको महिलामाथि गरिएको अपमान मान्नुपर्छ। यस्तो कहीँ कतैबाट पनि नहोस् भन्न चाहन्छु। धन्यवाद। हजुर, रमेशजी हुनुहुन्थ्यो सिनामङ्गलबाट। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र अनिश साकेका साथमा ठाकुर बेलवासे बिदा हुन्छु। नमस्कार।